एउटा परम्परा यसरी नयाँ थालनी हुन्छ भन्ने मलाई लाग्छ, थालनी भएको पनि छ र यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। अरू बेला नेपालमा राजनीतिक परिवर्तन हुन थालिसकेपछि नयाँ सरकार बन्ने बेलामा प्राय नेपालका राजनीतिक दलहरू दलका नेताहरू दौडेर बाहिर जाने त्यता चाहिँ कुराकानीहरू गर्ने र त्यसले गर्दा नेपालमा सरकार बनाउनको निम्ति बाह्य शक्तिको चाहिँ के भन्दाखेरि आशीर्वाद चाहिन्छ या समर्थन चाहिन्छ भन्ने जुन एउटा गलत स्थिति गलत एउटा सूचना या गलत बुझाइ स्थापित हुँदै आएको थियो, गलत परम्परा रहँदै आएको थियो, त्यो अहिले तोडिएको छ। नयाँ सरकार बन्न लागिरहेको सन्दर्भमा सरकारको नेतृत्व गर्न लागेको दललाई यहीँ आएर बनाइदिनु भनेको नेपालको सामर्थ्य क्रमशः बढ्दो छ भन्ने कुरा हो र यसलाई हामीले त्यस पोजिटिभ रूपमै लिनु जरुरी छ। र केही साथीहरू कतिपय मिडियाहरूमा यो भ्रमणलाई लिएर अलिकति अनुचित या अनावश्यक खालका नकारात्मक टिप्पणीहरू भएको पनि हामी पाउँछौँ। त्यस्तो नकारात्मक टिप्पणी गर्नुपर्ने मैले कुनै कारण देख्दिनँ। भारत सरकारले यत्रो ठुलो राजनीति गरेपछि पश्चात हाम्रो नेपालमा नेपालको नयाँ शक्तिहरूसँग नेपालमा भोलि सरकार बनाउने शक्तिहरूसँग मिलेर अगाडि बढ्न तयार छौँ है भनेर सन्देश पठाउनु या त्यो सन्देश लिएर प्रधानमन्त्रीको विशेष दूत यहाँ आउनु कुनै अन्यथा कुरा हो भन्ने